Afna kortu duka unalai, roce ko khel matre, oru keipani oil. Sanchi ke pini sapai sawkari ma Robi lai matre khacha. Shunga to, anshunga to company thiye na. Robi gar khola company ho, te oru maje khondu parde na. Khal tamar Robi kin janu chha, tamar ko Robi sang kya rishta tamar. Edi parman lob gar na chan unthyo bhani. Uwa gira mantri hunda hari mudda na chalni banai deya ba unthyo holan ta. अदालत जान्थ्यो त्यो केस त सिधै थियो त मिन बहादुर गुरुङले दिएको दान त्यो सामान्य कुरा हो के सामान्य उले दान दियो उले दुनिया जनतालाई मारेर लुटेर लिएर आउने अनि दान दिने बाटोडीको सारा बाबा तपाईको छोरा छोरी जन्म हैन तपाईले त्यो मान्छे कतिवटा मुद्दामा छ थाहा छ नि तपाईलाई धरोटीमा भर्खर निक्ले हैन सुन्न धरोटी को अहिले पनि मुद्दा नटुङेको अवस्था हो नि अनि दियो भन्दैन तपाई दिने त्यसो आ त त्यो त्यसो अन्त त्यो एमालेका सबै सांसद भवन पुग्दा के हुन्छ Tei saple ni anta sope dan tei jan poren ta bami. Pria di suara suara tadi. Maksud dan ni warna maskar. Oh, topi warna tersit. Tadi bangta, mai lau pilih onca. Josh ma, jurna kutisu, ada soap kali top prokaran. Tusan sama di rasa pas soap di rabi lang sana. Ada top main poni. Rasa pa, onca sana ai kus soci bagun na kali bira mo atau pun aku dama sasa. Dan tali tei kira bun mulai ukra kai. Saat sini topi di bujian sa, soap kali top prokaran ku jun kisi ni onca na bira sani. Robi ekjana byakti lai matrai nabhanau jasukai byakti lai pani anusandhan gardakheri jun Surya Thapa ko euta pratibedan chha pramukh bhako uha ko to pratibedan le ke bhancha bhandekhi sahakari ma Robi Lami Chhane ko samlagna chaina bhanepachi kurai siddhaina kin chha ka तपाई जेनको क्वेशन गर्ने कहाँ छ भनेर त्यो प्रतिवेदनमा हेर्नु भएको छैन उहाँ निर्दोषी होइन छ भने के थियो त प्रमाण तपाई देख्नु पर्दैन प्रमाण खोइ त प्रमाण लिन देखे तपाईलाई मलाई मन लाग्यो अनि उहाँको संलग्नता छ भन्ने अनि प्रतिशोध राख्ने अनि अनुसन्धान गर्ने अनि एउटा प्रतिवेदन चाहिँ यता भएपछि संलग्न रोइन्छ भन्ने र प्रतिवेदन पेश गर्ने त्यो कार्यान्वयनमा जान पर्थ्यो खासमा त्यसरी जानु पर्थ्यो नि त अनुसन्धान गर्दा खेरि नेता शिशिरमा पनि त्यो कमिटी हुन्छ नि त उहाँ व्यक्तिको कुरा किन जोड्नु हुन्छ होइन अनि त्यहाँ प्रतिशोध राख्ने रातारात मिटिङ बस्ने अनि गएर रवि समाउने यस्तो पनि प्रतिवेदन हुन्छ नचाहिने कुरा आम नागरिकमा लाने अनि नागरिकहरूलाई चाहिँ त्यहाँ अहिले रासोपा गा छ रासोपा भन्दा पनि Robi Lami Chhane प्रति जुन विश्वास राखेका मान्छे गा छन् हामीले त्यो फलानो सांसद गए ढिस्को सांसद गए भनेर तपाई हामीले भन्ने म रवि सरकारै ठग भन्ने सबै भइसक्यो कहाँ छ प्रमाण किन तपाईले जे मन लाग्छ त्यही भन्ने मिडियामा आएर भइरहेछ त तिन दिन म्याच के हो नि अझै पनि थप्छ भन्ने कुरा छ संगठित अपराधको मुद्दा तपाईलाई थाहा होला के हो
लिए अहिले के रवि ठगो भन्दै म मैले मान्दिन पर्ने न मानेर के गर्ने तपाईलाई स्वाद पर्ने भित्र रवि ठगो लु ल्याउनु नि त परमान अहिले मान्दिन्छु ल म तपाई जे कुरा पनि मिडिया भनेको त आम नागरिकमा लाने सत्य तथ्य लानु पर्दैन अनि गोरखा मिडिया नेटवर्क जोडिन्छ हेर्नुस् है तपाईले जति सुकै कुरा लुकाउन खोजे पनि जनतालाई त गोरखा मिडिया नेटवर्कमा उहाँले 15% को स्विच शेयरको कुरा पनि तपाईलाई नि थाहा होला जीवी राईसँग सम्बन्ध अनि त्यो खाएको पैसा तलब खाएको त्यहाँ स्वागत जुन पुरा गएको पैसाले गर्दा रवि चुलमा डुबे यसमा Tentu kita harus ये पुराना दल ले कहीं गरे ना मरे बाखर उदाउँदे ही गरे को पार्टी लाई तबाई जोड़ने उनसे तीन आलो बनने से ता उदाउँदे ही गरे बंदे हैं भ्रष्टाचार गरे सारा जनता को पीड़ा आंसू खाए रहा अनि सभापति भरा यार देश को प्रगति उनसे ये बने से और कौन से रहे सब कोई सुन पाने थरके का रवि लामी छानी मत रहे थे त्यां दोषी देखने तबाई तबाई का आँखा है एक तो जी खुला गरे आँखा हेर्नुस् त तपाई नाङ आहले एकदम देखिदैन नागरिकले देखा छैनन् नदेखा भए ती नागरिक किन जान्छ सुनिछ चोखो झुठोको कुरा नलाउनु निर्देशकको कुरा छ सहायको कुरा झ्याम झ्याम लरे खाको छ कहाँ खाछ के ल्याउनु प्रमाण कहाँ खाए तब खाले गगन थापाले प्रमाण ल्याएको देख्नु भयो नि त ए गगन ए पार्टीका महामन्त्री ए बाबु गगन दाइ साथ दिन महिना गगन दाइ माथि कति चोटी प्रश्न उठाएको छ तपाईको त नाङ्गा हाले हेर्नुस् त उहाँ माथि कस्ता कस्ता आरोपहरु लाएछन् पुष्टि गर्नुहुन्छ उहाँले त्यही कुर्सीमा बस्नु भएको छ नि उहाँलाई देख्नु हुँदैन मलाई आफै स्वीकार्नु भएन मलाई बाख्रा वञ्चन भन्नुहुन्छ उहाँले स्वीकार हैन सुन्नु भएन कानले ओ रवि अनि उहाँलाई चाहिँ नथुन्न न उहाँलाई चाहिँ नथुन्ने थुन्नु पर्दैन यदि यदि यो रविलाई यी सबै अहिले जुन ठूला दलहरू छन् यी आफूले आफ्ना कर्तुत लुकाउनलाई रचेको खेल मात्र हो अरु केही पनि होइन यी आफूमा यी दुईटा पार्टी भित्र लगायत अरु पार्टी भित्र कति भ्रष्टाचार गरे छन् तब यी काण्डहरू किन निकाल्नु हुन्न तब खाली यो ठगी मात्र किन जानुहुन्छ अरु निकाल्नुस् न तपाई मिडियाले साच्चिकै वास्तविक कसले ठगेको त्यो व्यक्ति निकाल्नुस् न सारा जनता ध्यान ध्यान गर्छन् छ पोखरामा चितवनमा अब रविले गर्दा रातारात बन्दै लाने भन्ने कुरा पनि आज सुनसनी बनाएको आएको छ अब भोलि म्याच थप फेरि अझै होला तपाईलाई थाहा होला यसको प्रक्रिया त संगठित भएर लाने कुरा छ त्यसले कति चोटिलो पार्दैछ रविलाई भन्नुस् त अब परमान बिना के को तपाई चोटी तपाई एकजनाले प्रमाण भन्न हुन्छ अदालत के हो हामी विश्वस्त छौ अदालत सम्मानित बेन्च जहिले पनि तपाईहरुले यहाँ बाहिर परमान लग्यो गगनले दियो भनेर अदालत हुन्छ अदालत भनेको आफ्नै प्रक्रियामा हुन्छ सम्मानित बेन्चको हामी एकदमै सम्मान गर्छौं जहाँ चाहिँ न्यायमूर्तिहरूले न्याय दिनुहुन्छ यसरी अनावश्यक तपाईहरु चाहिँ फलानाले भन्नु भनेर हुन्छ त्यहाँ त धनराज गुरुङको यत्रो आइछ तपाई किन जान्नुहुन्न त्यहाँ त्यो यदि वास्तविक खोज्दै अहिले यो गोखा मिडियाको कुरा ल्याउनुहुन्छ कान्तिपुरका सबै तपाईको आँख छ कान्तिपुरका ती पहिली जति मान्छेहरू थिए नि त्यो संस्थामा चाहिँ तपाईको हिम्मत छ मिडियाको गरेर तेर्सारो सोध्नुहोस् त तिनीहरूलाई तिनीहरू हुने कि नहुने यदि रवि हुने हो भने त त भोलि आइहाल्छ अदालतले प्रमाण हेर्छ तपाईँको गफ सुन्दैन तपाईँ हामीले जति गफ गरे रवि जसले जोगिनु पर्यो भन्ने छ नि जोग्दैन र तपाईँ जोगिनु पर्यो रविलाई छुनै हुँदैन के को चोखिने भने के हो झुठो भने तपाईँ गलत गलत प्रश्न सोध्ने मलाई के हो चोखिने र झुठो भने प्रमाण छैन उसले त केही गरेकै छैन भन्ने अदालतमा गएको कुरामा तपाईँ डिस्टर्ब नगर्नु न मैले के डिस्टर्ब गरेँ तपाईँलाई तपाईँ उल्टो उल्टो क्वेसन तपाईँ सोध्ने मलाई
यो सरकार जति अहिले जति भ्रष्टाचारलाई लुकाउने इति पार्टी किन मिले दुईटा आफ्ना कर्तुर छोप्नलाई कि भर्खर उदाउने दल आए सबै पुरानाका निकाल्छन् किनले कति भ्रष्टाचार गरेर हामी नागरिकमाथि कति ऋण थुपारेका थुपारेछन् थाहा छ त तपाई हामीलाई किनले के गरे अरु होइन यो एक अदालतको कुरा पनि छ जना न्यायाधीशले विधा भएको अवस्थामा एक जनालाई हेरेर ल्याएर यो अवस्था आयो भन्ने कुरा त आयो अदालत प्रति कतिको विश्वास गर्ने अदालत भनेको तपाई हाम्रो अन्तिम आस मन्दिर भनेको अदालत म चाहिँ सम्मान गर्छु नेतृत्वले किन विधा दिए रेगुलेसनले चाहिँ हिरो ल्याम्बर यो चाहिँ के छ यहाँ चाहिँ तपाई त्यतातिर नजानुस् किन ल्याए किन अहिले पनि न्यायाधीश प्रति र अदालत प्रति म कानुन व्यवसायी म प्रश्न उठाउन चाहन्न मलाई त विश्वास छ नि त जनता भ्रम हो नि विश्वास छैन नि त न्याय मरेको देश भन्ने भइराछ हैन यो त अघिल्ला स्थितिमा तपाईहरुकै भारत चाहिँ चोलेन्द्र शमशेर राणाले चाहिँ हाम्रा कैलाश शिरो जस्तो त्यसलाई ल्याखौ नि त यहाँ चाहिँ नि तर श्रीमानहरु त्यो मन्दिर भित्र जुन कसम खाएर जानु हुन्छ नि तपाई आर्मी प्रहरीमा हेर्नुस् न तपाई एउटा म उदाहरण दिन्छु छोराले बाउलाई गोली हान्छु भनेर कसम खाएर गा हुँदैन जान्छ नि त श्रीमान भनेको त्यो मन्दिर भित्र पसिसकेपछि उहाँले गलत गर्नुहुन्न हामी विश्वास गर्नु पर्यो नि त तपाई विश्वास नगरेर हुन्छ उहाँले रवि लामी छानेको मात्रै होइन अहिले अरू नै व्यक्ति यो केसमा भयो नि कोही मान्छे एउटा फौजदारी सिद्धान्त के हुन्छ भने निर्दोष व्यक्ति कहिले पनि पर्नुहुन्न हजार दोषीहरू भागुन् तर एउटा निर्दोष व्यक्ति नपरोस् भन्ने त फौजदारी कानुनको सिद्धान्त होइन त्यो सिद्धान्तलाई मान्ने कि हामी चाहिँ फलानु यसो गरेर चाहिँ फलानु श्रीमान यसरी ल्या त्यता कहिले उला नउठौँ हामी भनेको न्याय मूर्तिबाट विश्वास गर्नुपर्छ नागरिकले कहाँ जाने त तपाईँ हामी न्यायपालिकामा तपाईँले विश्वास गर्नु भएन अनि कहाँ जाने त के बङ्गलादेशको जस्तो खोज्ने मैले त्यो मात्रै भने होइन सतासी अर्ब मात्रै कुरो नगर्नु न यहाँ त त्यो तपाईँ एउटा त्यति सतासी अर्ब होइन तपाईँ अहिले तत्काल म त सबभन्दा अहिले उठाउन पर्ने कुरो के देख्छु भनेदेखि मिनबहादुर गुरुङले दिएको दान के सामान्य उसले दुनियाँ जनतालाई मारेर लुटेर लिएर आउने अनि दान दिने तपाईँले त्यो मान्छे कतिवटा मुद्दामा छ थाहा छ नि तपाईँलाई धरौटीमा भर्खर निक्ले होइन सुन्नु धरौटी अहिले पनि मुद्दा नटुङ्गेको अवस्था हो नि अनि दियो भन्दै तपाईँ लिने त्यसो भए त त्यो त्यसो भए त त्यो एमालेका सबै सांसद भवन पुग्दा के हुन्छ त्यही हिसाबले हेर्ने हो भने त सबैजना त्यतै जानु पऱ्यो नि तपाईँ हामी एउटाले चाहिँ त्यो सहकारीमा गएर ल एकछिनको लागि उदाहरण है अहिलेको रवि लामी छाने सहकारीमा गएका दिनदेखि त्यहाँ एक रुपियाँ पनि आएको छैन मान्नुहोस् है तपाईँ फेरि त्यो प्रतिवेदनले त्यो भन्छ म यता कम्पनीतिर गइनँ कम्पनीको छुट्टै अस्तित्व छ म त्यता छुन्न अहिले इस्यु भनेको अहिले सहकारीमा रवि लामी छाने गएपछि गोर्खा मिडिया हाउसमा एक रुपियाँ पनि पैसा आएको देख्थेन जुन मैले मेरो व्यक्तिगत कुरा होइन त्यो प्रतिवेदनको भन्दैछु भनेपछि
बिना प्रमाण तपाई हामी चाहिँ स्वाद परेर नागरिकले यसो भन्यो नि त थुन्छ अरे भनेर होइन अदालतमा प्रमाण हेर्छ अदालतले कहिले पनि भावनामा अदालत बग्दैन तपाई हामीले नागरिकले सोचे जस्तो हुँदैन त्यहाँ तपाईले राष्ट्रपतिलाई नजोड्नुस् शुभ चिन्तकहरू सबै गएको छन् ल जान पाएँ त उनीहरूको राइट्स हो नि त म त कोही प्रति मलाई मनपर्छ भन् त म के आशा देखेर गा होला नि त मैले साँच्चीकै पिने सबै सहकारीमा रविले मात्रै खाछ उहाँ त्यो रवि जानु अगाडि त्यो कम्पनी थिएन रवि घर खोल्या कम्पनी हो त्यो अरू मान्छे खोल्नु पर्दैन खालि तपाईँ रवि रवि किन जानुहुन्छ तपाईँको रविसँग के रिस छ तपाईँको तपाईँ जति हेर रवितिर आइरहेछ रवि व्यक्तिमा उसलाई चाहिँ अदालतमा चाहिँ भनिसक्यो प्रधानमन्त्री गृहमन्त्रीले यसरी अदालती प्रक्रियालाई असर गर्ने हिसाबमा गर्नु हुँदैन भन्ने कुरा भइसक्यो प्रहरीले फोहोर हान्छु मारेर स्थिति आइसक्यो जनताको छोरा मारेन त्यसले अब रवि सुन्नु रविलाई पक्रिने कारण के त ल सुन्नु है हामीले किन पक्रिन्छौँ सुन्नुहोस् म भन्छु यो किन नागरिकले सुन्नुपर्छ नि यो कुरा भागिजाने अवस्था छ रवि हुनसक्छ सुन्नु पहिले सुन्नु न तपाईँ भागिजाने अवस्था छैन गृहमन्त्री हो नि त पूर्व होइन सुन्नु है प्रमाण लोप हुने अवस्था छैन यदि प्रमाण लोप गर्न चाहनुहुन्थ्यो भने उहाँ गृहमन्त्री हुँदाखेरि मुद्दा नचल्ने बनाइदिए भए हुन्थ्यो होला नि त अदालत जान्थ्यो त्यो केस त सिद्धिन्थ्यो त तर उहाँले के गर्नु मैले केही गरेकै छुइनँ खाएको 20 लाख नखाएको 20 लाख भनेर उहाँले केही गर्नु नै भयो नि त केही नगरिसकेपछि पक्रिँदैमा हामी रवि ल दोषिनी हो भनेर गीत गाएर हुन्छ खोइ प्रमाण त्यत्तिकै बोलेर हुन्छ प्रमाण चाहियो यदि उसले ठगेको फलानु आउनु परेन ल एकछिनको लागि यो मिडियाको 1 करोड रामेको 1 करोड सीताको 1 रिताको 1 भनेर लिस्ट हुनु हुँदैन कहाँ आउँछ नागरिकको त्यत्रो त्यत्रो पैसा कहाँ आउँछ तपाईँहरूले भने जस्तो हो भने त कहाँ आउँछ पैसा पऱ्यो नि त अनुसन्धान गर्दा हो नि त कुरो त्यो त खोइ तपाईँहरू गएको तपाईँहरू मसिनोको अनुसन्धान भनेको सूक्ष्म किसिमले अनुसन्धान गर्नुपर्छ नागरिक त्यत्रो पैसा गाउँमा हाम्रो पनि सहकारी थियो नि म खोटाङमा जन्मिया मान्छे हामी 5 रुपियाँ जम्मा गर्थ्यौँ त्यो बेला भनेपछि त मैले त्यही अनुसारको जम्मा गर्थेँ होला नि त ती पीडित खोइ त ल खोइ आएका त्यो पीडितले मेरो यति ठग्यो यति भनेर आउनु पर्दैन कति कति लाख ठग्यो त कति कति लाख खाएछ त सबै आउनुपर्छ कि पर्दैन त्यहाँ त लिस्ट आउनुपर्छ कि पर्दैन पक्राउ गर्दा तिमीले फलानु फलानु कसले खाएछौ तिमीले यति चेक काटिछौ गल्ती गरिहालेछौ हुन त तिर्नुपर्छ रवि लामिछानेले यदि खाएको रवि लामिछानेले हो म यही तपाईँको मिडिया र भन्छु तिर्नुपर्छ नागरिकको पैसा खाएको हो भने मलाई त विश्वास छ नि म त अहिले पनि के भन्दैछु म कुनै व्यक्तिको तर्फबाट बोलेको छैन म पेसालाई कानुन व्यवसाय तपाईँले राजनीति बुझ्नु भएको छ या कानुन बुझ्नु भएको छ युवा हुन्छ सबै कुराको तपाईँको जानकार छ राजनीतिक प्रतिशोध अथवा यो अवस्थामा रवि लामिछाने प्रतिको क्रेजले यता पुराना पार्टी नेता डराएका अथवा चाहिँ यो सहकारी प्रखण्डबाटै सङ्गठित अपराध लगायतका विभिन्न आरोप लगाएर उहाँलाई सिद्ध्याउने भन्ने किसिमका 2-3 अप्सनमा चाहिँ बहस गर्न थालेको छ यो हुनसक्छ सक्दैन यसको लागि चनाखो हुनुपर्ने कुरा हो अथवा यस्तो अहिले तपाईँले एकदम यो समसामयिक विषयवस्तुको प्रश्न हो यो किन हो भनेदेखि अहिले यी पुराना दलहरूबाट आम नागरिकहरूसँग विश्वास छैन के विश्वास भएको भएदेखि यो अवस्था आउँदैन थियो अहिले जुन वैकल्पिक आइरहेका छन् नि त युवाहरू आएका छन् जो सबै आएको छन् नि त वैकल्पिक दलहरू एक ठाउँ हुने सम्भावनादेखि 84 यी सबै पार्टी डराएका हुन् हुन यिनीहरूले अहिले के गर्दै थिए ठुला दलले अध्यादेश ल्याएर टुक्रा टुक्रा गराउने यिनीहरूले अध्यादेशको खुब मार्केटमा फैलाएका थिए सक्सेस भएन तपाईँ सुन्नु भएको नि यो कुरोले यदि अध्यादेश भएको यी साना दल जति सबै टुक्राइदिने सिद्धाइदिने यदि यी दललाई सिद्धाइएन भने के हुन्छ भन्नु यी सबै भ्रष्टाचारका फाइल त अब नयाँ युवा आएपछि त खोल्छन् खोल्छन् नि त पहिले यहाँ पुराना दल के गर्छन् हामी जन्मिँदा तिनै पार्टीका प्रमुख थिए तिनै थिए अहिलेसम्म ती मरुन्जेलसम्म त्यो पद छोड्दैनन् यी यिनीहरूले उस्तै भएदै मर्दा लान मिल्ने भए नि त पद लिएर जान्थे यतिसम्मका यी पुरानो दल के गरे त यिनीहरूले यदि तपाईँ हेर्नु एयरपोर्टमा गएर हेर्नु भएको छ दिनकै कतिजना जान्छन् कति तपाईँ हेर्न सक्नुहुन्छ म हेर्न सक्दिनँ त्यहाँ जाँदाखेरि तपाईँ एउटा चप्पल पड्काउँदै 60 रुपियाँको के अरे टुकीमा बत्तीले तासेर गएको मान्छे हामीले देखाएको छौँ कि एयरपोर्ट त्यता सरकारको ध्यान छ
Koi desa dulu lah udah. Soalnya itu negara sekarang udah entah ini. Soalnya kan kita lu kau na kuat dia orang ini. Di negara sekarang bukan. Oi na. Rata-rata. Oi na, yo galak. Oi na. Kau melihat aku itu sekarang. Madera teman kau sekarang, sekarang soalnya itu print, lima belas ekor print, meter belas ekor print, sara print kuliah kita. Ya teh orang ini mata thagi sate sani. Kau kan thagi ya mana kan, kan kita semua boy dan semua cowok adut paling nuansan. Tapi esok kurang leuni. Esok kau kau sini malah kan tapi le. Hilnya tak kaya boy ini, apna kartut luka unalai, apna kartut luka unaga lagi, cah yo jalan ya ke orang kepo nih. Tapi sebenarnya, bolik tuh, saya top tuh bolik tuh, sulap tuh antin terima, ke Robi le kilincin paulan, atau apa kiki bolak balik. Kaya untuk kilincin bolak balik. Kiki. Bolak ya, satu episode ini kan, ya itu adalat tuh, bicara dengan muda mak tapi. Rasanya pada poli kilincin pakai Robi le mana sih ini kan? Rasanya pada tiran nozor nozor, semua tuh kanan website. Mana kini tapi rasa pada tiran. Parti kira kura kan? Mau kira kau sih? Nita anto Robi ko poli rasa pada bandar, aunu agari ko yo isi want. Mana sih tapi parti dorni or? Partai kesuara itu itu mana? Purba diri yang diri lo. Mantan saya pertama diri mana dibeksi lo? Terakhir. You party le thogya o? Party relate swasta o? Swasta ko koi leban nam? Harap guane adikar? No media lah cah? Mau no malai cah? Kita Robi ko party mana sih entah? Macam. Tapi le bond, tapi le bondnya mana? Tapi kan le, kagak le kan logo le, tapi kan samli ke pasi pasi kunne. Tapi ek nomor ke clear unus mana ko? Robi mana ko poli utah? Bekti un? You bekti macam lagi ko? Muda o? You evra thogi muda lagi. Thogi muda. हामीले थक्दाखेरि त्यसको पैसा जम्मा गर्नेको निकाल्नेको त्यसको आफ्नो छुट्टै अध्ययन अनुसन्धान सूक्ष्म तरिकाले गर्नुपर्छ यस्तो मुद्दामा ठग भन्ने ठग्यो ठगनको कहाँ ठग्यो त फेसबुक तिर यसो त कम्पनी तिर गो एउटा भौचर अर्कैले जम्मा गरेको भौचर देखाउँदै ठग पुरुफ हुन्छ प्रमाण हुन्छ हिमालयका महामन्त्रीहरूले त पुनि ठग भन्न देखाथे पहिले जनतामा के ठग हो त उहाँहरूले त्यसअदर किन न्याय अदालत किन चाहियो उहाँहरूलाई दिए भइहाल्छ नि जिम्मा तपाईहरूले रमेशले गृहमन्त्रीले भनेकै थिए सबभन्दा बढी युद्ध गर्नेकी थिए देशले तीन महिनासम्म संसद बन्द गर्नको स्थिति आयो तपाईँ हाम्रो संसद हो पीडा छैन के को पीडा आफ्नो कर्तव्य लुकाउनलाई यतिसम्म गर्ने प्रतिशोध राख्ने राजनीति प्रतिशोध राख्ने व्यक्तिमाथि हिजो त्यसो भए त एमालेमा गृहमन्त्री हुँदा किन लाएर नठोक्या त हिम्मत थियो त्यो बेला यदि त्यही बेला थाहा रहेछ भने के अहिलेसम्म के हेरेर बस्यो यो सरकार त्यो बेला पनि त रविलाई लग्या होइन गृहमन्त्री कसले बनाएको कसले बनाएको भन्नु त प्रमुख ओली प्रचण्डले निर्दोष भन्दै थिए पहिला अनि अहिले के भन्यो त अहिले किन यस्तो राजनीति प्रतिशोध खोतङ्न थाल्यो नि त फाइल तपाईँ हामी पहिलेको जस्तो छैनौँ हामी युवाहरू सबै प्रत्येक आफ्नो पेसामा सक्षम भएका छौँ तपाईँ हामी त्यो विषयवस्तुमा लौ न तिमीले लेखिदेऊ भनेर पढ्न पर्नेका अहिलेका जति वैकल्पिक शक्तिहरू उदाएका छन् योग्य सक्षम निडर देख्नुहुन्छ तपाईँले अनि को डरायो त्यो हिजोका पार्टी पुराना पार्टीहरू अब हामी 84मा सिद्धिनी भयो रवि बाजेहरू मिल्नुपर्छ भनेर किसिमको संरचना देखिन्छ नि यो आवश्यकता हो तपाईँ हामी नमिले को मिल्ने त वैकल्पिक सदस्य हामी सबै मिल्नुपर्छ अब रवि किन मिल्न खोज्दैन मिल्न खोजेर अब सबै मिल्नुपर्छ किन मिल्नुपर्छ म भन्छु तपाईँलाई हामीले यदि यिनै दललाई हामी नागरिक पनि सचेत हुनुपर्छ एक नम्बर तपाईँ राज्यको चौथो अङ्ग मिडियाको सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ किन हुन्छ भने जस्ताको सस्तै तपाईँहरूले बाङ्गा टिङ्गा सूचना लाने होइन तपाईँहरूको मिडिया चलाउनलाई बाङ्गा टिङ्गा कोइसन लाने होइन नागरिकलाई जस्ताको तस्तै कुरा लानु पऱ्यो तपाईँहरूले सूचना पनि सही दिनुपर्छ तपाईँहरूको धर्म भनेको नागरिकमाथि सूचना जस्ताको तस्तै प्रभाव गर्ने हो त्यही होइन त पत्रकारिता भनेको त्यही होइन त धर्म भनेपछि 84मा त अब त यो सबैजना यो वैकल्पिक जुन युवाहरू आएका छन् सबै एउटा एउटा पेसामा योग्य व्यक्तिहरू आएका छन् आउँछन् तपाईँ हामी उठ्नुपर्छ अब पत्रकारिता त 12 भएको कुरा आएको छ अनेक पार्टी केन्द्रित पत्रकारिता भनेको छ यो वास्तविकता हो अब यो 12 भाइतिर म जाँदिनँ किन जाँदिनँ नि म उहाँहरूसँग मतलबै होइन मलाई मलाई के उहाँहरूसँग के लिनु नदिनु म भनेको अहिलेको रवि लामी छानेसँगको जुन मुद्दामा उहाँको त सहकारीमा संलग्न छ कि छैन र नागरिकले के हो भन्ने कुरा खोजे खाने यति होइन इस्यु आज यति त हो नि हामी त्यता पनि नजा खोइ त कोहीले भन्छन् माइत घरमा आथ्यो अरे आथ्यो होला एउटा त्यही मिडिया के अरे त्यही गोर्खा मात्रै रहेछ है सहकारी च्याउसरी छन् सहकारी राष्ट्र ब्याङ्कले निगरानी नगर्ने राष्ट्र ब्याङ्कको काम के त खोल्न दिने चाहिँ खुरुखुरु दिने अनि त्यसको निरीक्षण नगर्ने
यो सरकारले छाडा छोड्दिने खाना सहिले हो त एकदम इनलाई चन्दा चाहिएको चुनावमा ज्याम ज्याम सरकारी बोर्डको कुरा के हो ए यो सरकारीको मैले देखेको यी सबै ठूला पार्टी हुन्छ कुनै काही केही पनि हुनेवाला छैन चुनाव आउँदैछ उनीहरूलाई झमझम दिएपछि उनीहरूलाई के भन्नु साच्चै ठग खोज्यो भने यी राजनीतिक दल पार्टीभित्र यी अहिलेका सांसद भन्दा अरू कसैले ठगेका पनि छैन छानबिन गरौँ न आज तपाईँहरू मिडिया सँगसँगै गरेर छानबिन गर्नु त प्रत्येक व्यक्तिको संसद भवनमा कसको कति थियो हिजो अहिले कति छ को कसको नाममा छ आउनुहोस् न म त अहिले न्याय दिने कुरा नै पैसा लिने भएर यहाँ के हुँदैन भन्ने छ नि त म त्यतातिर जान्न म अहिले कहिलाई दिएको छु कसम मलाई उहाँलाई सोध्नु न सुनेर भन्दैमा सत्य सत्य हुन्छ तपाईँले के भन्नुभएसम्म मैले कुनै म्याटर राख्दिनँ म किन राख्दिनँ संस्कारसँग के मतलब मलाई म कानुन व्यवसायीले मैले म आफै सुध्रिन्छु म अरूलाई दोषै दिन्न म आफू बेमान गर्दिनँ म कसैसँग तपाईँलाई म पेसामा यस्तो गर्छु भने म लिन्न भनेपछि म आफै सुध्रिनँ होइन मैले अर्कालाई दोष देखाएर हुन्छ तपाईँ गल्ती गर्ने तपाईँ अनि अर्का टाउमा लगिदिएर हुन्छ मैले भने जो जसको त्यो अहिले अनुसन्धान गर्नलाई आ छ ती मान्छे देउबा होस् ओली होस् प्रचण्ड होस् रवि लामिछाने होस् सविता गौतम हाम्रो के अरे जो जो हुन् तपाईँ हामीमाथि पनि तपाईँ हामीले गल्ती गरेका छन् छानबिन होस् न के भयो त ओपन छ नि त तपाईँले गल्ती गर्यो भने जसलाई पनि छानबिन हुन्छ र शङ्खा लागेको व्यक्तिलाई होइन र पैसा कहाँ आयो त मेरो आयस्रोत के हो ठगीको पनि आफ्नै परिभाषा हुन्छ ठगी पैसा तपाईँले ठगियो भन्ने व्यक्तिको आयस्रोत थियो कि थिएन त्यो पैसा कति आएछ 10 लाखभन्दा माथि ल्याउन पाइँदैन ल्याइयो भने आफ्नै प्रक्रिया छैन र जम्मा गर्नेले रवि लामिछानेलाई फसाउनलाई कृत्य साइन हेर्ने कि नहेर्ने तपाईँले अर्कै व्यक्तिले जम्मा गरिदिएको छ पैसा अनि रवि छाने लामिछानेलाई कराएका छन् बसेर हे बाबा हो नि माथि र सबै त्यो संसद भवन त्यही रवितिर खन्ने किन खन्नेन उहाँहरूले पछाडि आफूलाई सम्झिनु परेन त्यहाँ सांसद भवनमा उहाँहरूलाई हामीले कराउन पठायो काम गर्न पठाएको त्यहाँ के बनाउन पठाएको हामीले उहाँहरूलाई भ्रष्टाचार गर्न पठायो हामीले भोट दिए दिए के गर्न पठाएको त्यहाँ बाँध्न पठायो प्रतिशोध उसले फाइल खोल्न थाले के के गर्न सक्छन् र चाहन्छ त्यसो भए प्रतिशोध गर्ने अब सुन्नु न सम्मानित बेन्चका म त्यतातिर जान चाहन्न किन हामी कानुन व्यवसायीको आफ्नो धर्म हुन्छ आचार संहिता हुन्छ अदालतको त्यो के जान्छ म्याद थप्छ कि थप्दैन भन्ने कुरातिर हामी जाने नै होइन सम्मानित बेन्च सम्मानित अदालतप्रति सबैको विश्वास हुन्छ हामी अन्तिम जाने घर भने कहाँ माता पितामै शिर झुकाउन जाने हो कि होइन भनेपछि त्यो मन्दिर भनेको माता पितामा जसरी हामी आशा भरोसा लिएर जाने रवि लामिछानेले गल्ती गर्नुभएको छैन भने प्रमाण रोइन्छ भने त्यो प्रतिवेदन किन लेख्ने त संलग्न छैन भनेर त्यत्रो समितिको पैसा खर्च गरेर त्यो पैसा खर्च गर्ने ठाउँमा एउटा दुर्गम ठाउँमा गएर एउटा स्कुल खोल्दै अब के हुन्थ्यो यिनले के छानबिन गर्ने यस्तो समिति यो समिति नै म त राख्नुहुन्न भन्छु तपाईँ जीवी राई यो राज्यले के हेरेर बसेर तपाईँलाई रवि सुन यो राज्य सरकारमा छ के काम छ यसको दुई तिहाईको होस् कि यसको काम गर्ने होइन र त्यो त सरकारलाई क्वेसन गर्नु न यदि एउटा जीवी राई पक्रिन नसक्ने सरकार नालायक सरकार निक्लेर अहिले राइनामा दिएर जाऊ भन्ने आँट गर्नु न तपाईँहरू मिडिया कसले पक्रिने सरकार उनीहरूकै छ कसले पक्रिने तपाईँ हामी आयो कि ऊ एउटा न एउटा मुद्दा लगाइदिनु ठोकान गरिहाल्छन् अनि कसले पक्रिने यसलाई तपाईँ हामी ओ हजुर जिउ चाकरीवादलै चल्या चाकरीवाद नगरौँ न तपाईँ आफ्नो पेसा गर्नु यसरी लामो होइन यी पार्टीभित्रका जो जो ठगहरू छन् कालो धनलाई सेतो जो जसले बनाएर सहकारी देखाएका छन् ती व्यक्तिहरूको सबै तपाईँ हामी लाग्नु र जो साँच्चैकै पीडित जो सहकारीका साँच्चैकै पीडित रवि लामिछानेको सहकारीको मात्रै होइन आम 77 जिल्लाभरिका सहकारीमा साँच्चैकै पीडित मान्छे को कसले ठगे त्यस्ता डाटा निकालेर तपाईँ हामी लागौँ नागरिकलाई न्याय दिउँ तपाईँ हाम्रो नि त भूमिका होइन मिडियाले जस्ताको तस्तै त्यो नागरिकमा त्यहाँ ठगेका छ कि छैन त्यहाँ हामी सोध्नु पऱ्यो नि त मिडियाले ओहो यस्तो हुँदो रहेछ अन्त ठगेछन् हामी पनि सचेत हुनु पऱ्यो भनेर जनचेतना जस्तो काम चाहिँ तपाईँहरू मिडियाको पनि भूमिका हुन्छ गाउँमा लानु परेन
हामी त विश्वास गर्छौ गाउँको ल है यहाँ एकजना हुनुहुन्छ हाम्रो उहाँले भनेपछि त भइहाल्छ नि भन्नुहुन्छ सबै पढे लेखेका त छैन छोराछोरी भएका जति सबै विदेशमा पसिना बेचेको बेचै पैसा पठाएको पठाइ यिनीहरूलाई पाल्न अनि सहकारीमा राखेको बाख्रा र कुखुरा बेचेको पैसा पनि खाइदिएपछि त के गर्ने यो नालायक सरकार केही हेर्दैन भत्ता खान पाइन भन्छ घुम्न जान्छ एकजना ठाउँ जाने पाँचजना जाने ठाउँमा बिसजना जान्छन् राज्यको ढिकुटी सिद्ध्याउने भन्दा के काम जसले खान्छ त्यो मान्छेको सम्पत्ति अब त्यही त सबै निक्लिन लाग्यो भनेर अहिले यसलाई ठेगान लगाइहाले त कुरो सिद्धेन अध्यादेश लाएर टुक्राएर टुङ्गाइदिइहाल्न पा त तनावै खतम भनेर गरे तर हामी सबैजना अब वैकल्पिक जुन युवाहरू छौँ हामी सबजना आउनुपर्छ यो देशमा हामी विदेशमा होइन आफ्नै देशमा केही गर्नुपर्छ गाउँका खेतबारी बाँझा भाँच्छन् यदि हिम्मत छ यो सरकारको भने ती विदेश जाने मान्छेलाई महिनाको 35,000 दिएर त्यो आफ्नो बारी खन्न लाए महिनाको तलब दिएर त्यहीँ उत्पादन गर्न रोजगारी दिए हुँदैन आँट छ त धनराज गुरुङको त्यो पैसा त्यहाँ त्यो पार्टी खोल्ने भन्दा सुदूरपश्चिममा अथवा कहीँ दुर्गम जिल्लामा लगेर स्कुल एउटा हस्पिटल खोल्ने आँट छ कहीँ आँट छ गाउँमा अहिले पनि झाडा पलाएको जीवन जल नपाएर मान्छे मरेको अवस्था छ हामीले टुलु टुलु हेरेर बस्छौँ हामी के गर्ने तपाईँ हामीले के गर्न सक्छौँ भनेपछि तपाईँले यो सरकारबाट मैले चाहिँ केही पनि आशा देख्दिनँ म त केही पनि देख्दिनँ अर्थ पनि देख्दिनँ यी सबै ठक फटा यी बसेदेखि कुर्सी प्वाल परिसक्यो छोड्दा पनि छोड्दैनन् ए बाबा यिनीहरूले वैकल्पिक आफूभन्दा पछाडि दोस्रो पुस्ता कुन चाहिँ तयार गरे तपाईँ देख्नु त कुन चाहिँ देख्नु भयो कुन पार्टीमा त्यही एउटै व्यक्ति अध्यक्ष त्यही भयो उपाध्यक्ष त्यही व्यक्ति माथि जाने वृद्ध भत्ता भन्ने 70 वर्षमा दिने डोरियाउँछौँ कानुनमा पनि सहयोगी चाहिने भन्छौँ हामी डोराउँदै वारस दिएर जाने अनि यिनले राजनीति लट्ठी टेकेर जाने भत्ता पटाउने गमगम भत्ता खाने हामीले तिरेका करले होइन अनि यिनलाई चाहिँ हामीले जिउ जिउ गर्ने नागरिकले अब नागरिक सचेत हुनुपर्छ भन्छु म एउटा मासु भातमा भोट दिने होइन भन्छु म नागरिकलाई सचेत हुनुपर्छ जसुकै अब तपाईँ हामीले परिवर्तन गर्ने अब के पाउनुभयो त खो के यहीबाट के आशा त ती सहकारी पीडितले पनि त तिनीहरू कुनै यिनै पार्टीलाई भोट दिए होला नि त होइन अनि के पाए त केही रवि लामिछाने गाली गरेर हुन्छ यदि रवि लामिछाने गल्ती गरेर सजाय पाउनुपर्छ त मै भनिरहेको छु त तिर्नुपर्छ ती नागरिकको पैसा उहाँले उहाँले आफूले खाएर बेचेर कहाँ छ उहाँको हामीले 7 पुस्ता खोजेर भने ती नागरिकको यदि ठगेको हो र अदालतले प्रमाण भेटो भने त पनि अहिलेसम्म प्रमाण त छैन तर यहाँ रवि बाहिर निस्केर आयो भने अब उत्तर भित्र हुन्छ अब 84 मिसन 84 छुट्टी हुन्छ भनेर यता राज्यपक्षको सातो उडेको भन्ने कुरा पनि छ अवश्य जोखिम परेको रवि एउटा रवि होइन हजार रवि जन्मिनुपर्छ अब एउटा रवि होइन हजार अर्क जन्मिनुपर्छ हजार अब हामी युवाले चलाउनु पर्दैन देश अब नभए बङ्गलादेशमा लखेटे जस्तै लखेट्नुपर्छ अब किन आउँदैन यस्तै यदि यस्तै हाम्रो टाउकोमाथि ऋण थप्दै गए यसले ऋण थप्दै गयो भने के बेर हामी नागरिक सचेत छौँ नि त अब छैनौँ जे भन्दा नि मानिदिनु पर्ने मासु भातमा भोट दिनुपर्ने दिँदैनौँ अब त हामी हिजो दिन्थे होला तर पनि हाम्रा बाबुआमा पनि सक्षम भएको छन् यसलाई भोट दिनुहोस् भनेपछि हाम्रो बाबुआमाले दिन्छन् अहिले सक्षम भएको छन् भनेपछि 84 हर्क बालेन रवि लगायत जो जो वैकल्पिक दल हुनुहुन्छ सबैजना म त उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू फुट्ने होइन जुट्ने हो यो बेला तपाईँहरू जुट्नुहोस् अब एकता गर्नुहोस् नफुट्नुहोस् विकास गर्नुहोस् भ्रष्टाचार नगर्नुहोस् न ठग्नुहोस् न ढाँट्नुहोस् न लुट्नुहोस् मिलेर अघि बढ्नुहोस् काम गर्नुहोस् तपाईँहरूको उज्जवल भविष्य छ र नागरिकले पनि तपाईँहरूप्रति विश्वास राखेका छन् त्यो विश्वास चाहिँ नटोड्नु भन्छु म चाहिँ हस् धन्यवाद हस् धन्यवाद हजुरलाई पनि